नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु, आजको भिडियोमा चाहिँ म तपाईहरुलाई मलेसियामा राम्रो चल्ने दिनमा 4 घण्टा ओभरटाइम चल्ने कम्पनीहरुको भिडियो लिएर आएको छु। यदि तपाईहरु पनि यो कम्पनीमा पर्नु भने चाहिँ महिनाको 2500 भन्दा चाहिँ माथि नै सजिलैसँग कमाउन सक्नुहुन्छ। र तपाईहरु यो कम्पनीमा के काम हुन्छ भन्ने कुरा थाहा पाउन चाहनुहुन्छ भने भिडियोलाई स्किप नगरेर चाहिँ हेर्नु होला, ताकि तपाईहरु यदि पर्नु भयो भने चाहिँ तपाईहरुले यो भिडियोबाट सजिलै के काम हुन्छ भन्ने कुरा चाहिँ थाहा पाउन सक्नुहुन्छ। मेरो ब्याकग्राउन्ड पछाडि देख्न सक्नुहुन्छ है, नेपालको जस्तो उखुहरू छ। यो चाहिँ हाम्रो कम्पनीमा भएको उखुहरू हो। यी कम्पनीहरू चाहिँ मलेसियाको कुन ठाउँमा पर्छ भन्ने कुराको पनि म तपाईँहरूलाई सजिलैसँग जानकारी दिनेछु। र साथीहरू, तपाईँहरू चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने तपाईँहरूले मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला। र तपाईँहरूलाई मेरो भिडियो के कस्तो लाग्छ आफ्नो राय प्रतिक्रिया चाहिँ कमेन्ट बक्समा दिनुहोला, भने भिडियोलाई लाइक र सेयर पनि गरिदिनु होला है त। फर्स्टमा रहेको छ साथीहरू पिएमडब्ल्यू स्काइफोल्ड। यो चाहिँ फलामको कम्पनी रहेको छ। यसमा चाहिँ दिनमा 4 घन्टा ओभरटाइम तपाईँले सजिलै पाउन सक्नुहुन्छ भने महिनामा 2 सन्डे पाउन सक्नुहुन्छ, जसले गर्दा तपाईँको चाहिँ 2500 भन्दा माथि चाहिँ स्यालेरी सजिलैसँग यो कम्पनीबाट कमाउन सक्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ भिडियो पनि होइन, स्काइफोल्डको जुन फलामको कम्पनी रहेको छ। त्यसै गरी रहेको छ साथीहरू आट्रा वासिङ एचडिएन बिएचडी। यो कम्पनी चाहिँ साथीहरू कपडा धुने कम्पनी हो। यो कम्पनी चाहिँ एकदमै राम्रो चल्छ। यो कम्पनीमा चाहिँ नाइट डे दुइटा सिफ्ट रहेको छ भने यसमा चाहिँ सबै सन्डे पनि चल्छ, र प्लस दिनमा 12 घन्टा चाहिँ काम हुन्छ। तपाईँको 8 घन्टा चाहिँ बेसिक भइहाल्यो भने 4 घन्टा चाहिँ ओभरटाइम तपाईँले यो कम्पनी पाउन सक्नुहुन्छ। यदि तपाईँले यो कम्पनी पर्नु भने चाहिँ तपाईँको 3000 मजाले स्यालेरी आउँछ, किनकि यो हामीले देखिरहेको कम्पनीहरू हो होइन। त्यसकारण मैले तपाईँहरूलाई चाहिँ राम्रोसित आफूले देखेको कुराहरू भनिरहेको छु। अब अरू युट्युबरहरूले के गर्छ भने अन्तबाट लिएर आएको भिडियोहरूको तपाईँहरूलाई डिमान्डहरू सो गरिदिन्छ। मैले चाहिँ आफ्नै आँखाले देखेका कम्पनीहरू हुन्। अर्को कम्पनी रहेको छ साथीहरू पिआइएम, जुन रहेको छ कटनको कम्पनी। पिआइएम कटन बिएचडी एचडिएन रहेको छ, जुन तपाईँहरूले सजिलैसँग यो कम्पनीमा पर्नुभयो भने चाहिँ महिनाको 3000 कमाउन सक्नुहुन्छ, किनकि यसमा पनि 4 घन्टा ओभरटाइम प्लस तपाईँको होलिडे राम्रो चल्ने गर्छ। अर्को रहेको छ टिप कर्पोरेसन कम्पनी रहेको छ। यो चाहिँ एकदमै ठुलो रहेको छ साथीहरू, जसमा लेडिज र जेन्ट्स दुवैजना यसमा काम गर्छन्, जसमा यसमा चाहिँ जम्मा जम्मी वर्करहरू 300 भन्दा बेसी नै रहेको छ। र यो कम्पनी पनि नाइट डे सिफ्ट रहेको छ, र यसमा पनि राम्रो कमाइरहेको छ। अर्को कम्पनी चाहिँ साथीहरू एचपिएल टेक्नोलोजी एचडिएन बिएचडी रहेको छ, जुन यो कम्पनीबाट पनि तपाईँहरूले राम्रो आम्दानी गर्न सक्नुहुन्छ यदि तपाईँहरू यो कम्पनीमा पर्नुभयो भने। यसमा पनि दिनको 4 घन्टा र प्लस महिनामा चाहिँ 2 सन्डे चल्ने गर्छ। तपाईँहरू यदि यो कम्पनीमा पर्नु भने चाहिँ राम्रो कमाउन सक्नुहुन्छ। यो चाहिँ हामीहरूले आफ्नै आँखाले देखेका कम्पनीहरू हुन्, किनकि यही एरियामा रहेका छन् होइन। त्यसकारण साथीहरू, यो भिडियोबाट चाहिँ तपाईँले कुनै गलत इन्फर्मेसन चाहिँ पाउनु हुँदैन। आफैले देखेको कुराहरू चाहिँ मैले तपाईँहरूमा सेयर गर्दैछु। तपाईँहरूले देख्न सक्नुहुन्छ मैले भिडियो पनि खिचेर हालिदिएको छु होइन, किनकि नजिकै भएको कम्पनीहरू भएको हुनाले मैले भिडियो खिच्न भ्याएँ र मैले हालिदिएको पनि छु, तपाईँहरूले सजिलैसँग हेरेर थाहा पाउन सक्नुहुन्छ। र अब यो कम्पनीहरू कुन ठाउँमा रहेको छ भन्ने जान्न चाहनुहुन्छ भने चाहिँ यो चाहिँ टेक्नोलोजी काजाङ सेमिनिया, जुन हिल पार्क रहेको छ, र यो चाहिँ जिल्ला चाहिँ सेलोङगोरमा रहेको छ साथीहरू। त्यसै गरी साथीहरू, अरू कम्पनीहरूको त अब मैले भिडियो ल्याउन सकेन, तर पनि जानिराखेको भएको हुनाले चाहिँ यसमा तपाईँहरूसँग म चाहिँ सेयर गर्न चाहन्छु होइन। अब मलेसियामा एकदमै टप 20 पर्ने चाहिँ एउटा कम्पनी रहेको छ मिस्टर डिवाई। यदि तपाईँहरू यो कम्पनीमा पर्नुहुन्छ भने यसमा पनि राम्रो पैसा कमाउन सक्नुहुन्छ, किनकि यो सुपर मार्केट जस्तो हो। धेरै ठुलो सुपर मार्केट त छैन, ठिक्कको छ। यो कम्पनी चाहिँ अब मैले देखेकै छु, साथीहरू पनि काम गर्नुहुन्छ होइन। यो चाहिँ अब मलेसियाको टप 20 पर्छ। त्यसै गरी अर्को चाहिँ रहेको छ सोनी कम्पनी। यो चाहिँ इलेक्ट्रिक कम्पनी हो साथीहरू, यसमा पनि तपाईँहरूले राम्रो पैसा कमाउन सक्नुहुन्छ। यदि तपाईँहरू ओभरटाइम बढी कमाउन गर्न चाहनुहुन्छ र पैसा बढी कमाउन चाहनुहुन्छ भने तपाईँहरू यो कम्पनीहरूमा पनि आउन सक्नुहुन्छ। अर्को पनि रहेको छ टप ग्लोब्स। तर टप ग्लोब्समा चाहिँ साथीहरू के हो भने ब्रान्च अनुसार फरक फरक छ भन्ने कुरा चाहिँ सुन्नमा आउँछ होइन, किनकि ब्रान्च अनुसार पैसा राम्रो पनि छ नराम्रो पनि छ भन्ने सुन्नमा आउँछ। यसको बारेमा चाहिँ खासै मलाई त्यति उ छैन, तर टप ग्लोब्स पनि एकदम राम्रो कम्पनी हो चाहिँ भन्ने गर्छन् होइन। यदि तपाईँहरू यो कम्पनीहरूमा आउन चाहनुहुन्छ भने पनि पैसा कमाउन सक्नुहुन्छ है त। अर्को भिडियोमा चाहिँ म तपाईँहरूलाई मलेसियामा ठुलो कम्पनी राम्रो कि सानो कम्पनी राम्रो भन्ने कुराको पनि लिएर आउनेछु, त्यो भिडियो पनि हेर्नु होला। किनकि ठुलो कम्पनी र सानो कम्पनीमा के कस्ता फरकहरू हुन्छन् भन्ने कुरा चाहिँ फाइदा र बेफाइदा तपाईँहरूले सजिलै थाहा पाउन सक्नुहुन्छ, जसले गर्दा सानो कम्पनीमा लगाम या ठुलो कम्पनीमा लगाम, ठुलो कम्पनी पैसा बेसी आउँछ या सानो कम्पनी बेसी आउँछ भन्ने कुराहरू चाहिँ सजिलैसँग थाहा पाउन सक्नुहुन्छ होइन। त्यसकारण त्यो भिडियो पनि हेर्नु होला।
अलिकति त मलाई चाहिँ टिप कर्पोरेसनको चाहिँ भित्र के काम हुन्छ भन्ने चाहिँ त्यो चाहिँ थाहा भएन, किनकि त्यहाँ अब एकदमै भित्र छ होइन कम्पनी चाहिँ, बाहिरबाट चाहिँ मैले तपाईँहरूलाई त्यसको भिडियो खिचेर चाहिँ लिएर आएको छु। जहाँ लेडिजहरू र जेन्ट्सहरू छ भने चाहिँ काम चाहिँ सजिलै नै होला होइन, त्यस कारण अब भित्र जान पाउँदैन कुनै पनि कम्पनीमा, किनकि हामी अर्कै कम्पनीको वर्कर हो नि त। यदि नेपालमा डिमान्ड गएको छ र तपाईँहरूले यो कम्पनीहरू भेटाउनु भयो भने चाहिँ तपाईँहरू सजिलैसँग यो कम्पनीहरूमा आउन सक्नुहुन्छ। हस्त साथीहरू, आजको भिडियोमा चाहिँ यति नै होइन, अन्तिममा पनि तपाईँहरूलाई के भन्न चाहन्छु भने यदि तपाईँहरूलाई चाहिँ मेरो भिडियो मन परेमा चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु होला र च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, किनकि मैले अहिलेको अवस्थामा मलेसिया जुन 1500 बेसिक भइसकेको छ नि, अब नेपालीहरू आउने एकदमै घुइँचो नै लागिरहेको छ, कुन कम्पनीमा जाँदा के हुन्छ र कस्तो होला भन्ने कुराको खुल्दुली हुन्छ नि। मैले तपाईँहरूलाई यो कम्पनीहरूको बारेमा भनिदिएको छु, यदि तपाईँहरूको त्यहाँ डिमान्ड यो कम्पनीहरूको गएको छ भने तपाईँहरूले सजिलैसँग यो कम्पनीहरूमा आफ्नो भिसाहरू अप्लाई गर्न सक्नुहुन्छ। त्यसकारण साथीहरू च्यानललाई सब्सक्राइब चाहिँ गर्न नभुल्नु होला है त। अर्को भिडियोमा फेरि भेटौँला, हस् त बाई।